इन्ट्रेस्ट रेट आज पनि इन्ट्रेस्ट रेट नै हो हिजो अस्तिको जस्तै हिसाबहरू अलिअलि कम्प्लिट गर्छौँ डिटर्मिनेन्ट्स अफ इन्ट्रेस्ट रेट हामीले पढिरहेछौँ अब फर्मुला यही हो पहिलादेखि गरिरहेको नमिनल इन्ट्रेस्ट रेट कोटेड इन्ट्रेस्ट रेटको फर्मुला के भनेको ब्याज दर कुनै पनि सेक्युरिटिजको टी भनेको त्यो सेक्युरिटिजको म्याच्युरिटी के स्टार भनेको रियल रिस्क फ्री रेट अफ रिटर्न दिएकै हुन्छ इन्फ्लेसन प्रिमियम एभरेज इन्फ्लेसन निकाल्ने हो पिरियडको त्यो निकाल्नुपर्छ टेबलमा सार्नुपर्छ म्याच्युरिटी रिस्क प्रिमियम पनि टीसँग एसोसिएटेड हुन्छ जति म्याच्युरिटी बढ्दै जान्छ त्यति नै रिस्क प्रिमियम चेन्ज हुँदै जान सक्छ त्यही भएर टी हो यो एलपी लिक्विडिटी प्रिमियम यो हो डिफल्ट रिस्क प्रिमियम डिफल्ट रिस्क प्रिमियम भनेको र लिक्विडिटी प्रिमियम भनेको क्रेडिबिलिटीसँग एसोसिएट हुन्छ त्यही कुरा हो हामीले त्यो कुराहरू पनि लेखेका छौँ है अब इन्फ्लेसन प्रिमियम हामीले निकाल्ने फर्मुला भनेको जेनरली हरेक वर्षको इन्फ्लेसन दिएको हुन्छ कति वर्ष 2 वर्ष हो भने 2 वर्षको जोडेर डिभाइड बाइ 2 गर्नु पर्यो 3 वर्ष हो भने 3 वर्षको जोडेर डिभाइड बाइ 3 गर्नु पर्यो 20 बाइ 20 को इम्प्याक्ट दिएर डिभाइड बाइ 20 गर्नु पर्यो यो सेक्युरिटीको कति छ म्याच्युरिटी पिरियड त्यो अनुसारको इन्फ्लेसन प्रिमियम निकाल्दा त्यसको एभरेज राख्नुपर्छ अब रिस्क फ्री रेटमा के स्टार इन्फ्लेसन प्रिमियम हुन्छ यसमा टी नजुन्नाको कारण के छ भने पहिलो वर्ष 1 वर्षभन्दा कम हुन्छ नि त रिस्क फ्री रेट ट्रेजरी बिल भनेको ती बिलको यील्डलाई हामीले के भन्छौँ रिस्क फ्री रेट भन्छौँ यो रिस्क फ्री रेट चाहिँ के छ टी बिलको यील्ड चाहिँ रिस्क फ्री रेट हो यो 1 इयर भन्दा कमै हुन्छ लेस देन 1 इयर म्याच्युरिटी हुन्छ है त्यही भएर यसमा टी नजुन्नाको त्यही पहिलो वर्षको इन्फ्लेसन जति हुन्छ त्यति नै रिस्क फ्री रेटको रिटर्न हुने भयो रेट अन गभर्नमेन्ट सेक्युरिटिजमा यो तीनटा कुरा हुन्छ किन म्याच्युरिटी हुन्छ नि त 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 10 वर्ष कति छ सेक्युरिटीको म्याच्युरिटी त्यो अनुसारको म्याच्युरिटी रिस्क प्रिमियम त्यहाँ आउनुपर्छ त्यो कुरा अर्को डिफल्ट रिस्क र लिक्विडिटी प्रिमियम चाहिँ हुँदैन किनकि क्रेडिबिलिटीको समस्या हुँदैन गभर्नमेन्ट बोन्डहरुमा भनेर गभर्नमेन्ट सेक्युरिटिज ट्रेजरी बोन्ड जे भने नि यही हो कुरा यो टीले ट्रेजरी यसले चाहिँ के छ म्याच्युरिटी भन्ने जनाउँछ स्मल टीले बिग टीले ट्रेजरी त्यो क्यापिटल टीले यो यसरी बुझ्नु पर्यो त्यसपछि ट्रिपल ए रेटेड बोन्डको पनि के छ यो एकदम हाइली रेटेड बोन्ड हो त्यो भएको कारणले गर्दाखेरि यसमा पनि यहाँबाट उता हुँदैन भन्ने एजम गर्छौँ हामीले है डिफल्ट रिस्क र लिक्विडिटी प्रिमियम लिक्विडिटी रिस्क भनेको चाहिँ क्रेडिबल भएको बोन्डहरुमा हुँदैन त्यसमा समस्या हुँदैन ट्रिपल ए रेटेड चाहिँ के छ भने डिफल्ट पनि हुँदैन त्यो हाइली क्रेडिबल पनि हुन्छ भन्ने एजम्सनमा यदि तीनटा मात्र हुन्छ त्यो कुरा बुझ्नु पर्यो अनि त्यसपछि के छ भने अरु अदर नोमिनल कर्पोरेट बोन्डहरुमा चाहिँ के स्टार इन्फ्लेसन प्रिमियम म्याच्युरिटी रिस्क प्रिमियम लिक्विडिटी प्रिमियम र डिफल्ट रिस्क प्रिमियम सबै कुराहरुलाई इन्कर्पोरेट गर्नुपर्छ र यो भन्दा अरु कुराहरु पनि हुन सक्छ तर हामीलाई यति मात्र हो अहिले पढ्न लाग्यो यसले मात्र इम्प्याक्ट गर्छ भन्ने कुराहरुलाई हामीले यहाँ राख्छौं जेनरली यिनीहरु नै हो अरु पनि केही हुन सक्छ हिसाबहरु गरेका छौं अब क्वेशन नम्बर 9 गर्छौं म क्वेशन नम्बर 9 हेर Due to a recession, expected inflation this year is only 3%. अब इन्फ्लेसनलाई हामीले टेबलमा सार्ने तिमीले टेबलमा सार म यहाँ टेबल जस्तो लिस्ट बनाउँछु टेबल बनाउन ठ्याक्क हाल बस्दैन कि मेरो यस्तो बाङ्गे टेबल भन्छ र त्यो फेरि त्यही टेबल भित्र खाँदेर मिलाएर लेख्नु पर्यो मिल्छ मिल्दैन फेरि यो इयर टी यो इन्फ्लेसन हाई दिस इयर भनेको अब आउने वर्ष 1 सुरुबाट 1 बाटै गर्ने 3% छ त्यसलाई ओपनिङ राख्ने कतिसम्म जान्छ थाहा हुँदैन है यता चाहिँ खाँदै गयो हुन्छ However, the inflation rate in year 2 and thereafter is expected to be constant at some level above 3% भनेको छ अब यो हामीलाई दिएको हैन है above 3% भने त्यो भन्दा माथि हुन्छ चाहिँ भनेको छ कति छ थाहा छैन त्यो निकाल्न सोधे अहिले तलबाट निकाल्न सोधेको छ
अब इयर 2 बाट उता भनेको 2 बाट उता कन्स्ट्यान्ट हुन्छ रे लेट एक्स मान्दैन अहिले पछिलाई काम लाग्छ यो है त्यहाँबाट उता कन्स्ट्यान्ट चाहिँ हुन्छ एट सम लेभल एबोभ 3% कति हो भने हैन फेरि कन्फ्युज नहुने 3% दिएको हैन यो 3% यो यसमा कम्प्यारिजन गर्यो त्योभन्दा धेरै आउँछ भनेर भनेको मात्र यसले assume that the expectation थ्योरी मैले पढाइन भए पनि यो कुराहरु केही फरक पर्दैन पछि आउँछ all the real risk free rate is 3% यति कुरा बुझ्नु है यो एक्सपेक्टेसन थ्योरी बाँकी नै छ भने यो एक्सपेक्टेसन थ्योरीको अर्कै फर्मुला लाग्छ के यो फर्मुला लाग्दैन त्यही भएर was the real risk free rate is 2% यहाँ रियल रिस्क फ्री रेट राखौं रियल पनि जोड्नु पर्छ है रिस्क फ्री रेट र रियल रिस्क फ्री रेट फरक हो फ्री रेट K star is equal to 2%. यो दिएको छ if the yield on 3-year treasury bond equal 1% plus premium plus 2 sorry actually फेरि पढे if the yield on 3-year treasury bond equal 1-year yield plus 2% यहाँ यो भनेको चाहिँ अलिकति टेक्निकल छ yield on 3-year bond yield on 3-year T bond त्यो BOND है हामी यसलाई KT3 भन्ने है इज इक्वल टु के छ रे अलिकति टेक्निकल कुरा हो के if the yield on 3-year bond equal 1 year yield plus 2% 1 year yield त्यो पनि ट्रेजरी बन्ड के हो है 1 year T bond yield यसलाई हामीले KT1 भन्न सक्छौं है प्लस यसले भनेको 2% यो गर भनेको के यसले what inflation rate is expected after year 1 inflation rate after year 1 यही सोधे यही x is equal to what 2 वर्षबाट उता कति हुन्छ यो सोधे अब यसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीलाई म्याच्युरिटी रिस्क प्रिमियम दिएको पनि छैन इन्फ्लेसन दिएको छ है त्यसपछि फेरि के छ भन्दाखेरि चाहिँ रियल रिस्क फ्री रेट दिएको छ म्याच्युरिटी रिस्क प्रिमियम दिएको पनि छैन सोधेको पनि छैन त्यो हामीले एज्युम गर्छौं 0 एउटा कुरा अर्को कुरा यहाँ मैले एक्सपेक्टेसन थ्योरी त पढाइन तर यसको फर्मुला अर्कै लाग्छ त्यही भएर यसलाई यसमा राखेको यो थ्योरी चाहिँ के हुन्छ भने रिस्क फ्री रेटमा मात्रै एप्लिकेबल हुन्छ त्यसमा रिस्क फ्री रेट भन्नेबित्तिकै के स्टार हुन्छ र इन्फ्लेसन प्रिमियम मात्र हुन्छ धेरै वर्षको भए पनि टी जुन्ने पनि त्यो दुईटा मात्र हुन्छ भन्ने यो जुन हुन्छ के यो फर्मुलामा हामीले त्यो बेसमा गर्नुपर्छ और हामीलाई के छ एमआरपीटी दिएको छैन भने 0 मान्नुपर्छ सोधे पनि छैन दिएको पनि छैन भने 0 मान्ने किनकि सबै कुरा सबैमा हुन्छ भन्ने हुँदैन के त्यो हो कुरा है यसरी बुझ्नु पर्यो सबै मेट्दै मैले कन्ट्रोल पी हानेको कन्ट्रोल ई भएछ फेरिदेखि फटाफट सारेँ मैले तिमीले सारे कि नै कन्ट्रोल जेड गर्न मिल्ने बनाउनु पर्छ हाम्रो इन्फ्लेसन छ क्वेशन नम्बर 9 है यो इन्फ्लेसन छ इयर 1 मा 3% इयर 2 देखि उता एक्स मानेको लेट हामीले यो मानेको छ हैन अरु केही छैन के स्टार दिएको छ 2% त्यसपछि हाम्रो KT3 is equal to KT1 plus 2% यो भनेको सोधेको इन्फ्लेसन रेट
आफ्टर 1 year यो x इज इक्वल टु वाट यो सोध्या है मैले सर्टकटमा सारेँ अहिलेको लङ कट थियो अहिले सर्टकट भयो सोधेको यति नै अब गर्ने के होला त पहिला KT1 निकाल्ने त्यसपछि KT3 निकाल्ने अनि KT3 बाट फेरि यो फर्मुलाहरु लगाएर x निकाल्ने सिम्पल त्यति नै इन्फ्लेसन प्रिमियम निकाल्ने इन्फ्लेसन प्रिमियम सँगै x आउँछ त्यो है या KT1 निकाल्ने पहिला KT3 निकाल्न भन्दा अगाडि के हुन्छ त K स्टार प्लस IP1 प्लस MRP1 और K स्टार भनेको 2% छ IP1 लाई हामीले 3 लेख्न मिल्छ IP1 is equal to यो वर्किङ नोट है 1 is equal to I1 divided by 1 is equal to 3%. ठीक छ रे प्लस हामीलाई MRP सोधेको पनि छैन दिएको पनि छैन 0 राख्ने हो यो पनि हिन्ज हो है तिमीलाई सोधेको छैन दिएको छैन 0 राख्ने हो यो क्वेशन एक्जाममा पनि आइराछ है 5 मार्क्समा आउँछ 5% मा KT1 अब KT3 त निस्किहाल्यो again KT3 is equal to KT1 एक वर्ष बॉन्ड प्लस 2% निकालौं KT1 5% छ 5 plus 2 is equal to 7%. यो पनि निस्क्यो अगेन हामीले के भन्न सक्छौं KT3 is equal to K star plus inflation premium 3 plus हामीले चाहिँ के छ भने MRP3 भन्न सक्छ कि नै सक्छ नि और अब यहाँ आइसकेको छ यसलाई सल्भ गरेर IP3 निकाल्ने पहिला अनि I3 त्यसमै छ त्यसपछि I3 मा यो x आउँछ अब IP3 निकालेपछि I3 निकाल्ने या के छ भन्दाखेरि I2 देखि 3 निकाल्ने x आउँछ त्यसमा है और KT3 भनेको 7% is equal to K star भनेको 2% प्लस इन्फ्लेसन प्रिमियम भनेको निकाल्न सोध्या हामीलाई फर्स्ट पार्टमा प्लस MRP 0 नै राख्ने सोध्या पनि छैन दिएको पनि छैन 0 राख्ने और IP3 is equal to योबाट यो घटाउँदा 5% ठीक छ यसरी गर्ने हो पहिला KT1 निकाल्ने KT1 5% छ त्यसपछि KT3 त्यही 5% plus 2 KT1 plus 2 भनेर यहाँ भनेको छ 3 year treasury bond equal 1 year yield plus 2%. 1 year yield 5% छ 2% 7% आयो त्यही 7% लाई राखेर हामीले के गर्यौं इन्फ्लेसन प्रिमियम निकाल्यौं 5% खाली अर्थमेटिक कुरा हो कि कन्सेप्ट त्यही नै एउटै फर्मुला हो त्यो अर्थमेटिकली यताबाट उता उताबाट यता घुमाएको मात्र स्किल दिनलाई यो कन्सेप्चुअली क्लियर होस् भन्नको लागि अगेन गर्नु पर्यो IP3 लाई हामीले के भन्न सक्छौं यो 3% यो 1 वर्षको हो नि हैन प्लस x into 2 2 र 3 को लागि कभर गर्नु पर्यो नि त IP3 भनेको त IP3 भनेको I1 plus I2 plus I3 divided by 3 गर्नु पर्यो into 2 गरेर त्यही भएर है is equal to यहाँ I1 को ठाउँमा 3 plus यसलाई र यसलाई x भन्दा 2x भन्न मिलिहाल्छ नि हैन त्यही गरे हो डिवाइड बाइ 3 और यो 5 लिएर राख्ने यो into 3 गर्दै मैले यतापटि ल्याएँ एकैचोटी 3 ले यतापटि मल्टिप्लाई भएर आउँछ 3 plus 2x और
2x इज इक्वल टू 5 माइनस 3 और x इज इक्वल टू कति आयो त 12 डिवाइड बाई 2 इज इक्वल टू 6%. सोधेको यो therefore inflation rate after 1 year 1 is expected to be 6%. यसरी गर्ने हो यो पनि अर्कै है ठीक छ ल सारा भ्याउ त एकछिन यसरी निकाले है यो क्वेसन आइरहेको छ यस्तो क्वेसनहरु यही नै आउँछ के यही दोहोरिन्छ आयो भने फेरि नयाँ क्वेसन बन्दैन के प्लेन क्वेसन चाहिँ नयाँ बन्न सक्छ यस्तो घुमाउने क्वेसन यही आउँछ के यो बेसिक बुकबाट लिएको क्वेसनहरु हो सरले आफै बनाउनु यो क्वेसन अस्मिताकोमा नि छ त्यसपछि फेरि यही जानु गएकोमा नि छ अरु पब्लिकेसनकोमा नि यो राखेको छ क्वेसन ब्याङ्कमा नि 3-4 चोटी छ यो क्वेसन है यस्तो छ यस्तो यताबाट यता घुमाउने क्वेसन चाहिँ सरले बनाउनु हुन्न अब तिमीलाई फटाफट दिने अनि यिल्ड निकाल्ने खालको क्वेसन फर्मुला र मिल्ने खालको क्वेसनहरु चाहिँ सरले आफै बनाउने नै हुन सक्छ ठीक छ म अगाडि बढे तिमीले सारे होला भन्ने युज गरे अब क्वेसन नम्बर 16 क्वेसन नम्बर 16 पनि मैले गर्ने हो तिमीले यो भ्याइ भएन सर भ्यायो है ल क्वेसन नम्बर 16 पनि मैले गर्ने यहाँ 16 को लागि तल पनि दुईटा स्लाइड छ एउटा पुगेन भने दुईटामा गरौँला भनेर यसमा पनि हेरौँ पहिला गिभन सारौँ क्वेसन नम्बर 16 बुकै है यो पनि क्वेसन मात्र ठुलो यो त्यतिकै राखेको के यहाँदेखि यहाँसम्मको सरी यहाँदेखि रहेछ यहाँदेखि यहाँसम्म यो दुईटा हटाइदिने पनि थोरै हुन्छ नि नभने पनि हामीले त्यही मानेर आउँछ ल हेरौँ A 5-year treasury bond has 5.2% yield on 5-year T bond given यसरी छ नि और interest rate on भने नि हुन्छ है yield on 5-year T bond यसलाई हामीले KT5 भने दुईटै छ के कर्पोरेट बन्ड पनि छ अनि ट्रेजरी बन्ड पनि छ त्यो हो कारणले गर्दाखेरि टी पनि जोड्न आउँछ मैले एउटै छ भने चाहिँ नजोड्ने नै हुन्छ र ट्रेजरीको चाहिँ 3टा मात्र हुन्छ भन्ने चाहिँ सम्झिनु पर्छ त्यो चाहिँ सम्झिनु पर्छ है इज इक्वल टु कति छ 5.2% or 10-year treasury bond yield 6.4%. Yield on 10-year T bond KT10 is equal to 6.4%. ये one has. And a 10-year corporate bond yield 8.4%. अब corporate bond को लागि पनि दिएको छ है yield on 10-year corporate bond यसलाई चाहिँ K10 मात्र भनेको यसमा चाहिँ सबै फर्मुलाको सबै कुरा आउँछ कति छ 8.4%. अब हामीलाई इन्फ्लेसन प्रिमियम पनि दिएको छ यसले यहाँ the market expects that inflation will average 2.5% over the next 10 years. IP10 is equal to 2.5% भनेको छ inflation for next 10 years.
for next next year 10 year IP10 इन्फ्लेसन दियो भने चाहिँ नभए यसरी राख्दा पनि हुन्छ year inflation 1 देखि 10 सम्म नै कति छ भन्दाखेरि चाहिँ 2.5% छ यो भने हो के यसले assume that there is no maturity risk premium and MRP is equal to पनि 0 छ maturity risk premium MRP T is equal to 0 and the annual risk-free rate will remain constant over the next 10 years. अब हामीलाई रिस्क फ्री रेट दिएको छ कतै हेर त नभए नि यो चाहिँदैन कि चाहिएन चाहिँ किन भन्दा यसबाट यसमा इन्कर्पोरेट गरिहाल्छ यो एडजस्ट भइहाल्छ K10 मा KT10 हुन्छ त्यहाँबाट एडजस्ट भइहाल्छ त्यो MRPT पनि राखिराख्नु पर्ने छैन नदिएको भने केही फरक पर्दैन अब यहाँ त्यो दिएको छैन भए पनि ठिकै छ अब यहाँ हिन्ट भनेको छ रिमेम्बर दैट द डिफल्ट रिस्क प्रिमियम एन्ड लिक्विडिटी प्रिमियम आर 0 फर द ट्रेजरी सेक्युरिटीज भनेपछि यो भनिराख्नु पर्दैन हामीले यही नै मानिराछ है त्यो सार्दिन म तल A 5-year corporate bond has the same default risk premium and liquidity premium as 10-year corporate bond described. What is the yield on 5-year corporate bond भनेर सोधेको छ अब यहाँ डिफल्ट रिस्क प्रिमियम र लिक्विडिटी प्रिमियम दिएको छ के त्यो चाहिँ के छ भन्दाखेरि 5 इयर को चाहिँ डिफल्ट रिस्क प्रिमियम DRP प्लस मैच्योरिटी रिस्क प्रिमियम MRP is equal to लेट एक्स मानिराखौँ है फर इक्जाम्पल यसको लागि एउटा इक्वेसन बनाएर त्यो छ अब what is the yield on 5-year corporate bond भनेर सोधेको छ yield on 5-year corporate bond K5 is equal to what यो माथिको यो नभने पनि यो गर्न चाहिँ सकिन्छ यहाँ धेरै कुराहरु हामीलाई दिएको छ तर यो फटाफट निस्किन्छ र के एकदम इजिली निस्किन्छ है यो फर्स्टमा हामीले KT10 बाट सुरु गर्ने हो ठुलोबाट सुरु गर्ने नाउ KT10 हैन K10 बाट सुरु गर्ने त्यसले सबै इन्क्लुड गर्छ K10 is equal to K star plus inflation premium 10 plus maturity risk premium 10 plus liquidity premium plus default risk premium formula यो और K10 दिएकै छ हामीलाई 8.4% हामीले यो पार्टमा यतिलाई हामीले के भन्न सक्छौं भने KT10 भनेर भन्न सक्छौं के KT10 इज इक्वल टु यति हो नि हामीलाई KT10 दिएको छ त्यो राख भने हो के त्यो भएपछि हामीलाई यो तीनटै कुरा चाहिदैन के यहाँ माथि गिभन नसारे भने हुन्थ्यो यो इन्फ्लेसन प्रिमियम नै चाहिदैन म्याच्युरिटी रिस्क प्रिमियम नै चाहिदैन अब यो डिफल्ट रिस्क प्रिमियम र म्याच्युरिटी रिस्क प्रिमियमलाई हामीले x मानेको छ यसलाई के छ भने यो दुईटालाई x मान्ने हो भने इजी होला भनेर नभए यतिकै राख्दा पनि हुन्छ प्लस मैले x गर्दिए LV प्लस DRP निकाले नि हुन्छ त्यसैले लगेर अर्को इक्वेसनमा राख्ने हो और कति आयो त 8.4 is equal to KT10 कति छ हाम्रो 6.4 यहाँ हेर्दै 6.4% छ 6.4 plus x और x is equal to कति आयो
8.4 minus 6.4 गर्ने हो भने 2% आयो डिफल्ट एक्स प्रिमियम र के छ भने लिक्विडिटी प्रिमियम कति छ 2% आयो यो अगेन अब हामीले K5 हामीलाई सोधेको त्यो K5 निकाल्ने is equal to K5 is equal to के हो त फर्मुला K star plus IP5 plus MRP5 plus LP plus DRP और हैन इक्वली गर्नु पर्यो यो पार्टमा यसलाई हामीले KT5 भन्न मिल्छ प्लस यसलाई यो दुईटालाई हामीले के मानेका छौं x मानेका छौं यहाँ x पनि आछ इज इक्वल टु यसलाई x नमानिकन यही दुईटा इज इक्वल टु यो निकाल्यो यो दुईटाको ठाउँ यो राखे पनि हुन्छ यहाँ मैले एक लाइन यो म्याच्युरिटी रिस्क प्रिमियम र डिफल्ट रिस्क प्रिमियमलाई डिफाइन गर्नुपर्ने भएर DRP र MRP लाई डिफाइन गर्नुपर्ने भएर लेख्या यो पार्टलाई यो भनेको यो पार्टलाई यो भने जस्तै यो पार्टलाई x भनेको यो पार्टलाई x भनेको है चाहिँ कुरा यो पार्टलाई x भनेको अब KT5 हामीसँग छ दिएकै छ यहाँ 5.2% प्लस यो दुईटा आछ 2 7.2% therefore yield on 5-year corporate bond is yield on 5-year corporate bond is 7.2%. So त्यो LP plus DRP equal to x मान्नुको x माने नमाने पनि खास फरक पर्दैन के यो इज इक्वल टु तिमीले चाहिँ एकैचोटी LP plus DRP is equal to 2% भनेर निकाल्न मिल्यो नि यति भएपछि त हैन र सल्भ गरेर यहाँनिर सल्भ गर्दै जाने यही आउँछ नि अनि यसो ठानेर 2% राखेको नि हुन्छ खाली मैले x मान्नुको कारण चाहिँ यो डिफल्ट रिस्क प्रिमियम र म्याच्युरिटी रिस्क प्रिमियम र DRP र MRP भन्छ भनेर डिफाइन त गर्नु पर्यो नि एकैचोटी DRP MRP लेख्नु भन्दा भनेर राखेको यसरी राख्नु पर्दैन यो पार्ट यसको हैन हामीलाई यो इन्फ्लेसन प्रिमियम नदिएको भने केही फरक पर्दैन यो पनि नदिएको भने केही फरक पर्दैन किनकि यसमै कम्बाइन छ के हामीले यसमै एडजस्ट गर्छौं यो पार्ट छ नि यो पार्ट भने यो पार्ट भन्दै यहाँ यतिको पार्ट भनेको यो पार्ट भन्दै यो ठीक छ साह्रै भ्यायो अब अलिकति थ्योरिटिकल पार्ट अगाडि बढ्ने है म आज अब यसपछि उता 10-15 मिनेट एउटा थ्योरी पढाउँछु त्यो त्यति मात्र त सिद्धिदैन अझै धेरै छ त्यो चाहिँ फेरि भोलि हैन पर्सि पढ्ने एक्सपेक्टेसन थ्योरी चाहिँ अलि डिटेल हैन फर्मुला नेक्स्ट पार्ट त्यो हो कि फर्मुला छ त्यसको भयो साह्रै भ्यायो कि नै
सबैले साह्रो भए ल म अघि बढेँ है त Yes, sir. from structure of interest rate यसको बारेमा डिस्कस गरौँ है यहाँ मैले लेखिसकेको छु तिमीले लेखिराख्नु पर्दैन त्यो बुकमा पनि छ बुझ्यो भने एकदम इजी हुन्छ म बनाउँछु फेरि यो फिगर एकचोटि है from structure of interest rate यसको तीनटा थ्योरी पनि छ from structure of interest rate को expectation theory market segmentation theory र liquidity preference theory त्यो पर्सि पढ्छौँ हामी आज चाहिँ from structure of interest rate र yield curve यो दुईटा कुरा मात्र पढ्छौँ किनभने yield curve पढिसकेपछि फेरि यस्तै खालको क्वेशनहरुको yield curve बनाउने छ कि दुईटा तीनटा हिस्सा त्यो गर्छौँ भोलि हामी सिम्पली from structure of interest rate भनेको from भनेको म्याच्युरिटी हो कति वर्षको भने कति टर्मको भन्छ नि हैन इन्ट्रेस्ट रेट भने ब्याज दर भएको yield हो YIELD yield यो दुईटाको रिलेसनको कुरा यसले डिफाइन गर्न खोज्छ from structure of interest rate is simply relationship between yield of securities and maturity हामीले यहाँ KT is equal to K star plus IPT plus MRPT plus ELP plus DRP गर्यो नि यहाँ टी जुन यहाँ टी जुन यहाँ टी जुन यो यसको म्याच्युरिटीसँग के एसोसिएट हुन्छ त्यही कुरालाई हामी फिगर आउट गर्न खोज्छौँ र यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सिम्पली टर्म भनेको म्याच्युरिटी हो रेट भनेको यील्ड हो कुनै पनि सेक्युरिटीजको कति म्याच्युरिटी छ र कस्तो खालको यील्ड छ भन्ने कुराको रिलेसनशिपलाई चाहिँ हामीले टर्म स्ट्रक्चर अफ इन्ट्रेस्ट रेट भन्छौँ सिम्पली टर्म स्ट्रक्चर अफ इन्ट्रेस्ट रेट इज द रिलेसनशिप बिट्विन इन्ट्रेस्ट रेट एन्ड द म्याच्युरिटी अफ द के छ भन्दाखेरि सेक्युरिटीज सिम्पल कुरा त्यति हो बुझ्नु पर्यो है अब when graph the term structure of interest rate is known as the yield curve तिमीले चाहिँ के छ भने कुनै यस्तो खालको टर्म स्ट्रक्चर अफ इन्ट्रेस्ट रेटलाई चाहिँ ग्राफमा प्लट गरिदियो भने त्यसलाई yield curve भनेर भन्छ and it plays a crucial role in identifying the current state of economy yield curve लाई हेरेर इकोनोमीको कन्डिसन कस्तो छ भनेर डिफाइन गर्न सकिन्छ सिम्पली है अब अलिकति टर्म स्ट्रक्चर अफ इन्ट्रेस्ट रेटमा हामीले भन्यो फर्स्टमा म पनि लेख्छु अब लेख्न मन लाग्यो भने तिमीहरूले लेख्दै हुन्छ है टर्म स्ट्रक्चर अफ इन्ट्रेस्ट रेट इज टर्म of interest rate from structure of interest rate is implies the relationship between the yields and maturity in a particular economy एउटा इकोनोमीमा चाहिँ आज 1 वर्ष बन्डमा कति छ 2 वर्ष बन्डमा कति छ 3 वर्ष बन्डमा कति छ यील्ड भनेर हामीले चाहिँ डाटा टिप्यौं तर त्यसको रिलेसनशिप हेर्न खोज्यो भने त्यसलाई नै टर्म स्ट्रक्चर अफ इन्ट्रेस्ट रेट भन्ने हो है एउटा मात्र इन्ट्रेस्ट रेटको कुरा हैन यो फर एक्जाम्पल हाम्रो यील्ड र म्याच्युरिटी इयर यसलाई हामीले टी भन्ने गर्छौं यील्ड यसलाई हामीले के भन्छौं के भन्छौं 1 वर्ष बन्ड 2 वर्ष बन्ड भने है यो 3 4 म्याच्युरिटी भन्यो अझै म्याच्युरिटी इयरै भन्नु पर्यो यसले अर्को दिन सक्छ 1 2 3 4 हुँदै 5 के होला त यसमा 5% छ 7% छ 6% छ 8% छ एउटा सिम्पली एउटा के छ भने प्याटर्नै हो यो एउटा के छ भने यान भनौं टी भनौं न यसलाई 4 भनिसकेपछि समथिङ छ के पर्सेन्ट छ
यसलाई हामीले के भन्छौँ भन्दाखेरि एउटा इकोनोमीमा आज हामीले नेपालको कन्टेक्स्टमा आज 1 वर्ष बन्डमा कति छ त यिल्ड, 2 वर्ष बन्डमा कति छ त यिल्ड, 3 वर्ष बन्डमा कति छ त यिल्ड भनेर तिमीले सार्यो, टिप्यो, डाटा लियो बजारबाट र त्यसलाई चाहिँ के छ भने यसको रिलेसन हेर्न खोज्यो, बढ्दै जाँदा बढ्या छ कि घट्या छ कि उस्तै छ कि कन्स्ट्यान्ट छ कि के छ, या त्यस्तो के रिलेसनै देखिँदैन, बढ्ने घट्ने सबै छ कि, त्यसको रिलेसन हेर्न खोज्यो भने त्यसलाई चाहिँ हामीले टर्म स्ट्रक्चर अफ इन्ट्रेस्ट रेट भन्छ है। अब यही टर्म स्ट्रक्चर अफ इन्ट्रेस्ट रेटलाई चाहिँ के छ भने हामीले ग्राफमा राख्थ्यो भने त्यसलाई यिल्ड कर्भ भन्छ। यिल्ड कर्भलाई डिफाइन गर्नुपर्छ, माथि गरे पनि हुन्छ। यिल्ड कर्भ is the pictorial or graphical representation of term structure of interest rate. Graphical representation of term structure of interest rate लाई हामीले चाहिँ yield curve भनेर भन्छौँ। तिमीहरूलाई कहिलेकाहीँ टर्म स्ट्रक्चर अफ इन्ट्रेस्ट रेट भने के हो भने 2 नम्बरमा सोध्न सक्छ, यिल्ड कर्भ भने के हो भने 2 नम्बरमा सोध्न सक्छ है तिमीले। अब 2 नम्बरमा सोध्यो भने हामीले यो फिगर पनि बनाउनु पर्छ। फिगर बनाउन एकदम इजी छ, यसरी बनाउने। यसमा यान year to maturity और T बनाया छ माथि गरे हामीले T year to maturity, यो T भयो, मेट्दैन मैले पखामा, year to maturity, यो yield ब्याज सर, यो 0 भयो। यदि तिमीले यस्तो डाटा टिप्दा वर्ष बढ्दै जाँदा बढ्दै गएको छ भने त्यसलाई हामीले अपवर्ड स्लोपिङ भन्छौँ है। बढ्दै गएको छ भने, घट्दै गएको छ भने यसलाई डाउनवर्ड स्लोपिङ भन्छ। एकदम सिधा छ भने यसलाई फ्ल्याट भन्छ। त्यो सिधा भएन, उकालै लाग्ने तर त्यो सिधा भएन, बिचको लाइन, यसलाई अपवर्ड स्लोपिङ। यो फ्ल्याट, यसलाई चाहिँ के छ भने डाउनवर्ड स्लोपिङ भन्छ। यो फिगरै हुन चाहिँ मैले बनाएको, यसलाई फिगर भनेर लेख्नु पर्यो नि, यिल्ड कर्भ। फिगर हो यो, फिगर यही बनायो मैले। यदि तिमीले यो डाटा टिप्यौ आजको दिनमा, अब 1 वर्ष 2 वर्ष बन्ड नेपालमा त छैन, तर के छ भने ब्याज दर चाहिँ छ। तिमीले गएर एउटा ब्याङ्कसँग चाहिँ 1 वर्ष मैले चाहिँ फिक्स डिपोजिट गर्छु, कति ब्याज दिनुहुन्छ भनेर सोध। 2 वर्ष दिन्छु गर्छु भने कति दिनुहुन्छ, 3 वर्ष दिन्छ भने कति दिनुहुन्छ, 4 वर्ष 5 वर्ष 10 वर्ष भनेर यसको डाटा तिमीले टिप्यौ। त्यसलाई चाहिँ के छ भन्दाखेरि यसरी प्लट गरिदियो, 1 वर्षमा यति, 2 वर्षमा भने यस्तो खालको यिल्ड कर्भ कि के छ भने अपवर्ड देखिन्छ कि डाउनवर्ड देखिन्छ। फ्ल्याट त देखिँदैन, घट्ने बढ्ने भइरहन्छ, फ्ल्याट त देखिँदैन, नदेखिने कुरा। तैपनि अब हामीले हिसाब गर्दाखेरि कहिलेकाहीँ के गर्नुपर्छ भने अब बढ्छ बढ्छ मात्रै भनेर त भएन, एउटा पोइन्टबाट उता चाहिँ फ्ल्याट हुन्छ भने एजुम गरे नि हिसाब गर्न सजिलो हुन्छ। त्यही भएर नत्र इकोनोमीमा फ्ल्याट त देखिँदैन। र राइजिङ यिल्ड कर्भ र के छ भने फलिङ यिल्ड कर्भले इकोनोमिक कन्डिसनलाई पनि डिफाइन गर्छ। अलिकति तलबाट हामी यसलाई एक्सप्लेन गर्छौँ है। बनायो तिमीहरूले यो फिगर, यो है फिगर मैले बनाएको। तिमीले के छ भने स्केल लाउनु पर्दैन है, इक्जाम पनि स्वाट जाने टक टक पारिहाल्ने। एउटालाई यसो तल झार्ने, एउटालाई यसो माथि लैजाने, एउटालाई सिधा बनाउने, यसो गरे नि हुन्छ। त्यो पनि अपवर्ड स्लोपिङ जस्तो हो नि सर, फ्ल्याट वाला स्केल नतानेर। मैले तिमीहरूको फरक हो, तिमीहरूको त लाइन हुन्छ नि, त्यो लाइन तान न, त्यो स्केलले तान्न थाल्यो टाइम लाग्छ कि। अब तिम्रो एकदमै स्केल तानेर हेर्दैन क्या सरले, यति गरेपछि यसले जाने रहेछ भने ठिक लागेर नम्बर दिनु परेन, कसको छ्या हो र, त्यसले स्केल लाएन मार्क्स कार्ड घटाउनु मलाई।
जाने अवस्था भयो नि त्यो हो कुरा अब यो अपवर्ड स्लोपिङ फ्ल्याट र डाउनवर्ड स्लोपिङ फ्ल्याटले त खासै के छ अनि डिफाइन गर्दैन त्यो पनि अपवर्ड र डाउनवर्ड स्लोपिङको अलिकति हेरौँ है ला इन रहेछ यसैलाई मेट्न पर्ने भयो मैले यसलाई मेट्दिएँ है इरेज गरिदिएँ है अब अपवर्ड स्लोपिङ यिल्ड कर्भ जेनरली यस्तो देखिन्छ 90% अपवर्ड स्लोपिङ यिल्ड कर्भ देखिन्छ इकोनोमीमा implies the favorable condition of economy favorable condition of economy त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट फेभरेबल छ त्यस कारणले के छ भने लङ टर्म इन्भेस्टमेन्टको लागि लङ टर्म के छ भन्दाखेरि चाहिँ बोन्डहरूको डिमान्ड आएछ त्यही भएर त्यसको चाहिँ इस्यु बढी छ बजारमा त्यही भएर के छ भन्दाखेरि चाहिँ लङ टर्म के छ भन्दाखेरि रेटहरू बढी छन् त्यसले त्यो भन्छ सिन्स बढ्दै जाने भनेको त लङ टर्म म्याच्युरिटी बढ्दै जाँदा रेट बढ्दैछ भन्ने बुझिने त भने सिन्स इन्भेस्टमेन्ट अपर्च्युनिटी इज गुड opportunity is good higher demand of long term fund so higher yield in long term maturity yield in longer term maturity bond or securities यो भन्ने बुझिन्छ अपवर्ड स्लोपिङ छ भने अब फ्ल्याट चाहिँ जेनरली हुँदैन तै पनि हाम्रो एजम्पसन भनेको फ्ल्याट भनेको अलवेज सेम yield irrelevant to maturity irrelevant to maturity no relationship भनौँ न between them between maturity and yield लाई डिफाइन गरेर हाल्नु पर्दैन तैपनि यस्तो पनि देखिदैन त्यस्तो त नहुने हुँदैन है त्यो धेरै जसो 90% केसमा यही नै हुन्छ म्याच्युरिटी बढ्दै जाँदा के छ भन्दाखेरि चाहिँ यिल्ड बढ्दै गएको हुन्छ तर इकोनोमी फेभरेबल नभएको बेलामा चाहिँ मान्छेले लङ टर्म इन्भेस्टमेन्ट गर्न खोज्दैनन् र सर्ट रनमा लिक्विडिटी सर्टेज भएको कारणले गर्दा सर्ट रन फन्डकै यिल्ड हाई हुन्छ लङ टर्मको फन्डको डिमान्डै हुँदैन कि त्यस्तो हुन्छ त्यतिखेर चाहिँ के छ भन्दाखेरि डाउनवर्ड स्लोपिङ देखिन सक्छ त्यो है डाउनवर्ड स्लोपिङ यसलाई पनि धेरै डिफाइन गरेर राख्नु पर्दैन बुझ्दा मात्र हुन्छ implies the unfavorable condition of economy यति बुझ्दा हुन्छ हामीले लेख्नु पर्दैन यति बढ्यो भने यस्तो यस्तो भनेर भन्दा फेरि कन्ट्रोभर्सियल हुन्छ जेनरली 90% अपर स्लोपिङै देखिन्छ म्याच्युरिटी बढ्दै जाँदा यिल्ड सेक्युरिटिजहरुको बढेको हुन्छ सोधा तिमीले ब्याङ्कमा गएर 1 वर्ष भन्दा 2 वर्षको ब्याज बढी नै दिन्छ 2 वर्ष भन्दा 3 वर्षको बढी हुन्छ 3 वर्ष भन्दा 5 वर्षको बढी हुन्छ 5 भन्दा 10 वर्षको बढी ब्याजहरु हुन्छ अलिअलि भने नै हुन्छ जस्तो तिम्रो 1 वर्षको लागि चाहिँ आज 7% दिएको छ 2 वर्षको लागि 14% त कसले दिन्छ र 2 इयर तिमीले चाहिँ म एफडी गर्छु भने नि 8% दिएला
5 वर्ष गर्छु भने 5 इयर भन्यो भने 8.5% देला 10 वर्ष गर्छु भने 10% देला 20 वर्ष गर्छु भने 10.2% देला अब धेरै बढ्दैन यसरी हुन्छ कि बढ्न त बढेकै हुन्छ त्यही भएर 90% त अपर स्लोपिङ हुन्छ म्याच्युरिटी बढ्दै जाँदा यील्ड बढेकै हुन्छ हैन अब कहिलेकाहीँ घटेको देख्यो बजारमा भने त्यो भनेको चाहिँ फेभरेबल कन्डिसन छैन इकोनोमीमा लगानी गर्न कोही चाहदैन त्यही भएर लङ टर्म फन्डको डिमान्ड नै छैन त्यो भएको कारणले लङ टर्म बन्ड इस्यु नै भएको छैन खालि सर्ट टर्म फन्ड चाहिएको छ सबैलाई त्यही भएर सर्ट टर्मको पनि यील्ड हाई नै छ त्यस्तो देखिन्छ है यति कुरा बुझ्नु पर्यो ल अब यो यील्ड निकालेर प्लट गर्नुपर्ने क्वेसनहरु छ भोलि दुईटा क्वेसन हामी त्यस्तो क्वेसनहरु गर्छौं आजलाई यति नै गर्ने त केही छ भने सोध हुन्छ सर म यो रेकर्ड चाहिँ यो क्वेसन तिमीहरुले गर है तिमीहरुलाई कतिको सर EU 2069 क्वेसन नम्बर 5 तिमीहरुसँग क्वेसन ब्याङ्क छ भने गर है हामी क्यू को पनि गर्छौं यहाँ तिमीहरुलाई एक्जाम उसमा बाइबलमा सेन्ड गरिदिनु सर ग्रुपमा क्वेसन अँ हुन्छ फोटो खिचेर त पठाइदिनु बुझ्छु बुझ्दैन ल हुन्छ Good sir, have a good day. ओके थ्यांक यू Take care.